कपाल काट्ने विदेशी नाईहरूको संख्या बढेको बढे, उनीहरूको आम्दानी महिनाकै लाखौँ। एयरपोर्टमा देश छोडी हिँड्नेहरूको भिड बढेको बढे, मास्टर्स गरेर विदेशमा टोयलेट सफा गर्नेहरूको भिड बढेको बढे। विदेशमा त्यही नै काम गर्नु छ भने आफ्नो खेतबारी बाँझो किन राख्नु पर्यो? बुढेसकालका सहारा छोराछोरी आफ्नो बाआमालाई छोडेर विदेश किन जानु पर्यो? एनसेलको ग्राहक बढेको बढे, मुनाफा बढेको बढे, तर राजस्व सङ्कलन बढेन। विभिन्न ग्रुपका व्यवसायी घरानाहरूको सम्पत्ति बढेको बढे, तर राज्यको ढुकुटी बढेन। देशलाई समृद्ध बनाउनु छ भन्ने यस्ता व्यवसायीहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो। जनतालाई नै सुशासन सिकाउने सरकार उनीहरूबाट नै चन्दा किन खानु पर्यो? दुर्गन्धित हिलोको बीचमा कमलले बाफ्ना छरेको देखे। 16 घण्टा लोड सेटिङ हुने राजधानीमा 24औं घण्टा बत्ती बलेको देखे। करोडौंको महललाई चापी भोलिको त्रासमा बाँच्नेहरू देखे। आफ्नै नागरिकलाई करको भार थमाई विदेशीलाई छुट गरेको देखे। पाहुनाको स्वागत प्रेमको प्रस्ताव प्लास्टिकको फुलले गरेको देखे। सामान किन्दा भ्याट तिर्न लगाएर फर्जी बिल काटेको देखे। अफलाइनबाट भ्याट बिल बनाएर डिजिटल कारोबारको नारा लगाएर जनताकै पैसा लुटेकै देखे। राजस्व त जनतालाई तिराएकै छु, विकासवादी नाराहरू देखाएकै छु, नेपाललाई स्विजरल्यान्ड बनाएकै छु, शिक्षा बिना नै म नेता कहलाएकै छु। दर्शकबिन नमस्कार। समाधान नेपाल कार्यक्रम हेर्नका निमित्त मिथिला नेपाल टेलिभिजन हेरिराख्नु भएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता सचिन सिंह। दर्शकबिन, सरकारले प्रत्येक नागरिकसँग प्यान नम्बर हुनुपर्दछ भनिएको छ। हाम्रो देशको कुल जनसङ्ख्या मध्ये व्यक्तिगत प्यान नम्बर लिएका 36 लाख जनता छन् भन्ने व्यावसायिक प्यान नम्बर लिएर व्यवसाय गरेका 18 लाख भन्दा बढी जनता छन्। हामी जनता, व्यवसायी होस् या किसान, विद्यार्थी होस् या पेसाकर्मी, सरकारलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा कर तिरेकै हुन्छौँ। स्थानीय स्तरमा वडा, गाउँपालिका, नगरपालिकाहरूमा कर तिरेकै हुन्छौँ भने मालपोत कार्यालय, यातायात कार्यालय, भन्सार कार्यालय, आन्तरिक राजस्व कार्यालयले राजस्व सङ्कलन गरी सरकारको ढुकुटीमा रकम जम्मा गरिरहेकै हुन्छ। आज हामी चाहिँ व्यापारी, जनता, आन्तरिक राजस्व कार्यालय जस्ता विषयवस्तुमा रहेर त्रिपक्षीय हितलाई ध्यानमा राखेर कार्यक्रम सञ्चालन गर्न गइरहेका छन्। सरकारले प्रत्येक नागरिकसँग प्यान नम्बर हुनुपर्दछ र प्यानमै कारोबार गर्न भनिएको छ। हामीले भाटभटेनी जस्ता सुपर स्टोरहरूमा सामान किन्न जाँदाखेरि बिलिङ गर्ने बेलामा प्यान नम्बर माग्दैन। किनिएको सामानमा भ्याट कर जोडेर बिल हातमा थमाइदिन्छ। तर हामीले तिरेको कर व्यवसायीहरूले सरकारको ढुकुटीमा पुर्यायो कि पुर्याएन हामीलाई थाहै छैन। ₹35 करोड बढीको कारोबार गर्ने व्यवसायीहरूलाई आन्तरिक राजस्व कार्यालयले उपलब्ध गराएको सफ्टवेयरबाट कम्प्युटर प्रिन्ट बिलमा कारोबार गर्न भनिएको छ। जुन अहिले 10 करोड भन्दा बढीको कारोबारमा कम्प्युटर बिल अनिवार्य लागू गरेको छ। तर त्यो बिल अनलाइनबाट प्रिन्ट गरे हो कि अफलाइनबाट हामीलाई थाहै छैन। आइआरडीकै सफ्टवेयरबाट कारोबार हुन थालेपछि जिम्मेवार सरकारी निकाय ठुलो युद्ध नै जिते जस्तो गरेर खुसीले दङ्ग भएका छन्। यता व्यवसायीहरू अनलाइन सिस्टमको फाइदा उठाउँदै मालामाल भइरहेका छन्। वास्तवमै आइआरडी सफ्टवेयर कर छली रोक्नेका लागि बनाइएको हो भने नोटिफिकेसन जस्ता करदाताले पाउने जानकारीको सुविधा किन नराखे होला? यो त सिधै व्यवसायीलाई कर छली गर्ने तरिका सिकाएको होइन। यही सेरोफेरोमा रहेर तयार पारिएको यो रिपोर्ट। राजस्व छलीका विषयमा आन्तरिक राजस्व विभागका उपमहानिर्देशक अर्जुन प्रसाद भट्टराई। आम जनताको रूपमा पनि कर नतिर्ने व्यक्तिहरूको लागि क्वेसन उठाउने, समाजमा बहिष्कार गर्ने थुप्रै विधिहरू छन्।
त्यसमा यसको लागि सबै किसिमका हाम्रा ऐन नियमहरू, हाम्रा प्रणालीहरू, कर प्रशासनले गर्ने व्यवहार र करदाताका इमान्दारिता सबै जोडिन्छ। करको सदुपयोग गर्ने, कर उठाउने, कर तिर्ने कुरामा एउटा पक्ष मात्रै दोषी छैन। अझै पनि ठूला ठूला व्यापारिक घराना तथा कम्पनीहरूले सरकारलाई बुझाउनु पर्ने राजस्व बुझाएको पाइँदैन। विभाग डिजिटल सिस्टममा गएकाले पहिले जसरी सजिलै कर छल्ने अवस्था नरहेको बताउनुहुन्छ भट्टराई। अनि हिजोको अवस्थामा हातले लेखेका बिल थिए, बिल दिइसकेपछि च्यात्न सक्थ्यो, मिसिङ हुन सक्थ्यो। अब हाम्रो सफ्टवेयरबाट इस्यु भएको बिललाई उसले मेटाउन सक्दैन, उसले त्यसलाई हटाउन सक्दैन र त्यो यस्तो खालको सिस्टम छ कि डिलिट गर्ने मात्रै सिस्टम, त्यो सफ्टवेयरका केही मापदण्डहरू छन् स्वीकृति दिने बेलामा, त्यो डिलिट गर्ने एउटा सिस्टम अथवा तलमाथि डाटा तलमाथि गर्ने सिस्टम भयो भने कर चोरीको कुरा छुट्टा हामी निकाल्छौँ, गरेमा मात्रै पनि 5 लाख रुपियाँ जरिमाना छ। तर अझै पनि व्यवसायीले आफ्नो आम्दानीमा गिरावट आएको विवरण पेश गर्दै पनि कर छली गरिरहेका छन्। देशभर 55 लाख करदाता भएको विभागले गर्वका साथ बताइरहँदा कहिले लक्ष्य अनुरूपको राजस्व सङ्कलन गरेको भने देखिँदैन। 55 लाखको हाराहारीमा प्यान हामीले वितरण गरिसकेको स्थिति छ। अझै पनि हामीले के हुन सक्छ भने कतिपय अवस्थामा ट्याक्स पेयर एजुकेसन हामीले थुप्रै विधिहरू थुप्रै ठाउँमा कामहरू गर्दा अनिवार्य रूपमा प्यान पेश गर्ने भनेर हाम्रो पोलिसीको माध्यमबाट धेरै काम गरेका पनि छौँ। कर छली गरेर जोगाएको सम्पत्ति लुटेर ठगेर कमाएको जस्तो हुने भन्दै करदातालाई फेयर कारोबार गर्न सुझाउँछ विभाग। तर कर छलीमा कर्मचारीकै मिलेमतो हुने गरेको घटनामा ध्यान गएको खै। यहाँ त कर्मचारीकै काम कारबाही फेयर देखिँदैन, करदाता पनि कर छल्न पाए ठूलै उपलब्धि हासिल गरे जस्तो गर्छन्। उपमहानिर्देशक भट्टराईका अनुसार अहिले आन्तरिक राजस्व विभागको अवस्था पहिले भन्दा निकै सुधार भएको छ। तर कर्मचारी त्यति सशक्त हुन नसक्नु र करदातामा करको उचित ज्ञानको अभाव भई सृजिएको इमान्दारिताको अभावले कर सङ्कलनमा केही समस्या देखिए पनि विभागले सबै समस्याको निक्रियोल निकाल्नतर्फ लागि परि नै रहेको उहाँ बताउनुहुन्छ। कर प्रशासनमा काम गर्नेहरूको क्षमता नपुगेको, बिहेभियर कमजोरी अथवा अरू खालका कुराहरू पनि जोडिन सक्छन् भने करदाता पनि इमान्दार नभएको र कर चोर्ने प्रयास भएको हुनसक्छ। यसमा हामी यो कुरामा केही हदसम्म स्वीकार्न पनि हामी तयार हुन्छौँ। सबै सरकारी कार्यालयको यो साझा भनाइ नै हो, तर कार्यान्वयन गरेको खै कि जनतालाई आश्वासन दिने काम मात्र हो। कर सङ्कलन कम हुनुमा ठूला ठूला व्यापारी र कर्मचारीकै सेटिङ प्रमुख कारण हो भन्ने हाम्रो प्रश्नमा उहाँको भनाइ यस्तो छ। प्रमाण बिना हामीले त्यसरी बोल्न मिल्दैन उहाँ भन्नुहुन्छ। त्यसो भए अहिलेको सुनकाण्डमा प्रमाण नै भेटिए पनि किन आरोपी सबैलाई कारबाहीको दायरामा ल्याउन नसकेको त? कम्प्युटर बिलिङको कुरा विभागले गरिरहँदा अफलाइन कारोबार थ्रु भइरहेको कर छलीमा ध्यान गएको खै? करदाताको संख्या बढ्नु मात्र ठूलो कुरा हो कि कारोबार पारदर्शी हुनु? दर्शकवृन्द, हाम्रो देशको कुल जनसङ्ख्या मध्ये 55 लाख भन्दा बढी करदाताहरू छन्। हाम्रो देशको कुल राजस्व सङ्कलनमा 47% योगदान आन्तरिक राजस्वको छ। तर कस्तो विडम्बना, लक्ष्य अनुसारको राजस्व सङ्कलन हुँदैन। कर लाग्ने भनेको आम्दानी र खर्चलाई घटाएर बचिएको आम्दानीबाट हो। तर व्यवसायीहरूले कमाइएको आम्दानीबाट कर तिर्नुको फट्टा नयाँ नयाँ गाडी किन्छ, त्यसको प्रत्येक वर्ष डिप्रिसिएसन खर्च देखाउँछ, तालिमको नाउँमा विदेश भ्रमण गर्छ, थप लगानी गर्छ, त्यसपछि बाँकी रहेको आम्दानीबाट केही प्रतिशत रकम मात्र कर तिर्दछ। यो त नियम सम्बद्ध गर्ने कर छली हो। 100% कर छली र कालो धनको बारेमा छुट्टै अध्याय छ। यही सेरोफेरोमा रहेर आन्तरिक राजस्व विभागका उप महानिर्देशक अर्जुन प्रसाद भट्टराईसँग गरिएको यो कुराकानी। हाम्रो देशमा प्रत्यक्ष करदाताहरूको सङ्ख्या कति छ? त्यसमध्ये ठुला करदाताहरूको सङ्ख्या कति मात्रामा छन्? हामीले आन्तरिक राजस्व विभागले अहिले बिजनेस प्यानको रूपमा झन्डै 18 लाखभन्दा बढी करदाताको प्रशासन गर्छ। त्यस्तै गरी व्यक्तिगत प्यान भन्छौँ हामी, पर्सनल प्यानको रूपमा 36 लाख जति करदाताको प्रशासन गर्ने भएको हुँदा समग्रमा हामीले 55 लाख करदाताहरूको आन्तरिक राजस्व विभागले प्रशासन गरिआएको छ। कुल राजस्व सङ्कलनमा आन्तरिक राजस्वको कति प्रतिशत योगदान छ? हामीले विगतका डाटाहरू हेर्दाखेरि
केही वर्ष अगाडिदेखि अथवा अहिलेसम्म आउँदाखेरि आन्तर्राजस्व र भन्सार राजस्वको तुलना गर्दा हामीभन्दा भन्सार राजस्वको असुलीको दर बढी थियो, सङ्कलन थियो भने गत साल केही भन्सारमा आन्तरिक रूपमा आयातको रूपमा घटिरहेको र आन्तर्राजस्व बढिरहेको स्थिति हेर्दा पछिल्लो समय गत सालकै डाटालाई हेर्दा आन्तर्राजस्व भन्सार राजस्वभन्दा बढी र कुल राजस्वमा आन्तर्राजस्व विभागको योगदान झन्डै 47% चाहिँ नि योगदान रहेको अवस्था देखिन्छ। व्यवसायीले व्यवसायमा गर्ने खर्चहरू गरिसकेपछि अन्त्यमा आएर कर तिर्ने गर्दछ, तर जनताहरू पहिला कर तिर्दछ, त्यसपछि बाँकी बचेको सेलेरीबाट छोराछोरी पढाउने आफ्नो घर खर्च धान्ने गर्दछ। यस्तो नियम चाहिँ किन भने होला? मूलत कर भनेको आम्दानीमा लाग्नेमा हाम्रो आयकर अथवा मूल्यवृद्धि कर, अन्तशुल्क या विभिन्न खालका ऐनहरूले कसरी कर लाग्छ भन्ने व्यवस्था गरेको छ र यसरी कर लाग्ने व्यवस्था गर्दा उसले जहाँ आय गर्छ त्यसमा उसले कर तिर्नुपर्ने कानुनी बाध्यता पनि हो। त्यसो हुँदा उसले आफूले कमाएको आयबाट लाग्ने खर्चहरू सबै कट्टा गरिसकेपछि उसले तिर्नुपर्ने अथवा छुटका सुविधाहरू उपयोग गरिसकेपछि त्यहाँभन्दा बढी आम्दानी छ भने कर तिर्नुपर्ने र त्योभन्दा बढी आय तिर्नुपर्ने तहको आम्दानी छैन भने कर नतिर्नुपर्ने अथवा तिर्न नपर्ने व्यवस्था हो। त्यसो हुँदा यो करको प्रणाली नै यस्तो हो कि जोसँग आम्दानी छ, जसले तिर्नुपर्ने एबिलिटी छ उसले मात्रै कर तिर्नुपर्ने र जसको आम्दानी नै छैन, जसले कारोबारै गरेको छैन, इन्कम भएको छैन भने त्यसले कर तिर्न नपर्ने यो संसारभरिकै व्यवस्था हो। त्यही अनुसार हामीले नेपालमा पनि त्यही नै प्रणाली हो हाम्रो। अन्यथा पहिले तिर्ने र पछाडि तिर्ने भन्दा पनि आयमा एउटा कर तिर्नेहरू कतिले अग्रिम करगट्टीको रूपमा कट्टा हुन्छ, पछि मिलान हुन्छ, कतिले किस्ताको रूपमा पहिला बुझाउने र अन्तिममा त्यसको क्यालकुलेसन गर्ने हुन्छ, कतिले एकैचोटि बुझाउने खालका विभिन्न विधिहरू छन्। तर यसको अन्तिम निष्कर्ष के हो भने जहाँ आम्दानी हुन्छ त्यहाँ कर लाग्छ र त्यो कानुन बमोजिम हुन्छ। यही नै संसारकै विधि हो र हाम्रो विधि पनि त्यही संसारकै विधि अनुकूल नै छ। ठिक छ, जनताले कमाएको आम्दानीबाट कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, बिमा, स्वास्थ्य उपचार जस्ता शीर्षकमा खर्च गट्टी गर्न पाउँछ। त्यो त केही रकम मात्र नहो, तर व्यवसायीहरूले कमाएको आम्दानीबाट कर तिर्नुको फट्टा नयाँ नयाँ गाडी किन्छ, डिप्रिसिएसन खर्च प्रत्येक वर्ष देखाउँछ, तालिमको नाउँमा विदेश भ्रमण गर्छ, थप लगानी गर्छ, व्यापार विस्तार गर्छ र बाँकी रहेको आम्दानीबाट केही प्रतिशत रकम मात्र खर्च गर्छ। तपाईहरू जानी लाचार भएर ठुलो हेरेर बस्नुको कारण चाहिँ के होला? तपाईँहरूले जुन छुट दिने र छुट पछाडि कर लाग्ने भन्ने कुरा हो, त्यो हाम्रो विधि जुन राज्यले नै सोसल सेक्युरिटीको रूपमा सञ्चय कोषमा सर्टेन तहको रकम जम्मा गर्दा खर्च कट्टी दिने, नागरिक लगानीको रूपमा भएका खर्चहरू कट्टी दिने, बिमाका रूपमा भएका कुराहरू खर्च कट्टी दिने, यो स्वाभाविक हो। र त्यो तहमा भएका आम्दानीहरूमा पनि उसलाई व्यक्तिको लागि 5 लाख र उसको दम्पतिको लागि 6 लाखको दरमा जुन छुट दिएको छ, छुट गरिसकेपछि त्यहाँभन्दा पनि बढी आम्दानी छ भने त्यस आम्दानीमा पनि स्ल्याबको रूपमा 10, 20, 30, 36 र 39 को दरमा कर लाग्दै जाने हो। यसबाट पनि के देखिन्छ भने सर्टेन तहको करदाता जसले बढी आम्दानी गर्छ उसलाई बढी कर लाग्ने, घटी आम्दानी गर्नेलाई कम कर लाग्ने र अझै कम आम्दानी गर्नेहरूलाई करै नलाग्ने खालको परिस्थिति छ। यता बिजनेसको हेर्ने हो भने निकायहरूको लागि आम्दानी र खर्चको रूपमा कुनै छुटको व्यवस्था छैन। उसलाई जति कर लाग्ने हो स्ल्याबमा त्यो पुरै कर लाग्छ। त्यसमा पनि व्यक्तिगत रूपमा फर्महरू छन् भने पनि उसले आम्दानीपछि पाउने छुट, त्यसपछिका खर्च भइसकेपछि करको क्यालकुलेसन गर्ने विधि त्यही हो। उनीहरू गाडी चढे भने पनि उनीहरूले बिजनेस गरेको हिसाबले, नाफा गरेको हिसाबले क्यालकुलेसन त्यो आफ्नो आय र खर्चका विवरणहरू क्यालकुलेसन गरेको हिसाबले नाफा उनीहरूले प्राप्त गर्ने हो। त्यही नाफामा उनीहरू कर लाग्ने। उनीहरू गाडी चढ्यो भने पनि अन्यथा होइन कि नाफाकै भागबाट यो वर्ष नाफा गर्यो भने अर्को वर्ष गाडी चढ्न पाउँछ, उसले रोक्न सक्दैन। राज्यले त उसलाई त कर तिरेको रकम त अरू आफूले प्रयोग गर्न सक्ने व्यवस्था गरेकै छ। त्यसो हुँदा उनीहरूले डिप्रिसिएसन पाउनु गलत होइन। डिप्रिसिएसन आफ्नै विधि छन्। यो संसारभरि इस्ट्याब्लिस भएको हो कि करका बिजनेसका क्यालकुलेसनहरू कसरी हुन्छन्, व्यक्तिका क्यालकुलेसनहरू कसरी हुन्छन्, इन्कमका क्यालकुलेसनहरू कसरी हुन्छन् भन्ने कुराहरू यो विधि उनीहरूलाई विशेष छुट
र व्यक्तिगत आम्दानीमा विशेष छुट नभएको अवस्था होइन। यसको क्यालकुलेसन गर्ने विधि नै उसको आम्दानी, खर्च र बाँकी रकम नाफा र त्यसबाट कर तिरेको पैसाको प्रयोग हो। यसमा खास त यो भन्न खोजेको कुराले त्यस्तो खालको परिस्थिति होइन। उनीहरूले जुन गाडी चढेर हिँड्यो भने पनि उनीहरूले त्यो गाडी चढ्ने इन्कम देखाउनुपर्छ। उसले आय देखाएर आयबाट उसले त्यो पैसाहरू बाट किन्न सक्ने अवस्था त ओपन हुन्छ। बढी आम्दानी गर्नेले किन्न सक्छ, सबै बिजनेस गर्नेले किन्न सकेका पनि छैनन्। त्यसो हुँदा आम्दानीकै आधारमा उसले पैसा खर्च गरेर किनेको, यसमा अन्यथा मान्नुपर्ने जस्तो पनि लाग्दैन। यो त नियम सम्बद्ध गर्ने कर छली हो। 100% कर छली र कालो धनको बारेमा छुट्टै अध्याय छ। देशको मेरुदण्ड नै भात्ने जस्ता क्रियाकलापहरूलाई नियन्त्रण गर्न नसकेर धनी झन धनी, गरिब झन गरिब हुँदै गइरहेका छन्। तपाईँहरूको नैतिकतामा नै प्रश्न चिन्ह खडा हुन्छ। यो कुराहरू गर्नुभयो। वास्तवमा ट्याक्स चोरी गर्ने, कम ट्याक्स तिर्न कोसिस गर्ने, फ्रडका कारोबार गर्ने सम्भावना रहन्छन्। ती कामहरू गर्नका लागि त्यस्ता चोरीहरू पत्ता लगाउने, तिनीहरूमाथि कारबाही गर्ने हाम्रा विधिसम्मत कुराहरू हामीले इस्टाब्लिस गरिसकेका छौँ। हामीले नियमित रूपमा कर तिरेका करदाताहरूमा जसले लुकाउने प्रयोजनका लागि गरेको छ भने फुल अडिटको माध्यमबाट ती करदाताका विवरणहरूमाथि हाम्रो छानबिन हुन्छ। त्यसै गरी कर चोरी गर्यो अथवा उसले नक्कली कागजातहरू बनायो, नक्कली बिलका प्रयोग गर्यो, आम्दानी लुकायो भने हामी अनुसन्धानको दायरामा त्यस्ता खालका करदातालाई हामी ल्याउने र कारबाही गर्ने खालका हाम्रा विधि प्रक्रियाहरू छन्। र हामीले के भन्न सक्छौँ भने त्यो खालका कामहरू बजारमा हुन सक्छन्, तर ती कामका न्यूनीकरण गर्नका लागि हामीले हाम्रो विभागकै कुरा गर्ने हाम्रा छुट्टै यो अनुसन्धान गर्ने शाखा पनि छ, यो महाशाखा पनि छ। त्यसभित्र कर्मचारी अनि त्यसपछि कार्यालयमा पनि त्यस खालको चाहिँ व्यवस्था, अनुसन्धानका विधिहरू, सूचनाहरू, खर्चका कुराहरू, बिक्रीका कुराहरू, आम्दानीका कुराहरू हामीले ग्यादरिङ गर्ने खालका सिस्टमहरू पनि बनाएका छौँ। यी खालका सिस्टमका आधारमा जसले चोरी गर्छ त्यस्ता करदातालाई समातेर फेरि हामीले कारबाही गर्यो भने त्यसले त्यो कारबाही उसले 1 लाख चोरी गर्यो भने त्यसको धेरै गुणा फेरि उसले पेनाल्टी तिर्नुपर्ने र खालका चाहिँ परिस्थिति सिर्जना हुन्छ। त्यसो हुँदा कर चोरी हुन्छ यो संसारभरि, धेरै थोरै होला। हामीले र यसलाई न्यूनीकरण गर्नका लागि हामीले कतिपय प्रणालीमा सुधार पनि गरेका छौँ, व्यवहारमा सुधार पनि गरेका छौँ, कनेक्टिभिटीमा सुधारहरू गरेका छौँ, डाटाबेस बनाउने प्रयास पनि गरेका छौँ, डिजिटल प्रविधिको पनि हामी प्रयोग गरेका छौँ। यसको माध्यमबाट त्यस्ता खालका करदातालाई, कर चोर्नेहरूलाई कारबाही गर्ने र उनीहरूबाट ट्याक्स लगाउने र त्यस्ता गर्न खोज्नेहरूलाई निरुत्साहित गर्ने खालका विधिहरू पनि हामीले अवलम्बन गरेका छौँ। र मैले यहाँ के भन्छु भने हामी पूर्णतया चोरी छैन यो होइन, छ। नक्कली बिलका प्रयोग पनि गर्न सक्छन्, तर न्यूनीकरण गर्ने विविध उपाय टेक्नोलोजीको माध्यमबाट, नलेजको माध्यमबाट, डाटाबेसको माध्यमबाट हामीले त्यसलाई न्यूनीकरणको प्रयास चाहिँ नि गरिरहेका छौँ। अपेक्षा अनुसारको कर सङ्कलन नहुनुमा दोषी चाहिँ को? आम जनता, व्यापारी कि कर्मचारी? तपाईँले भनेको कुरामा आम जनता त यसमा दोषी सामान्यतया छैन। किन हुन त आम जनताको रूपमा पनि कर नतिर्ने व्यक्तिहरूको लागि क्वेसन उठाउने, समाजमा बहिष्कार गर्ने थुप्रै विधिहरू छन्। त्यसमा यसको लागि सबै किसिमका हाम्रा ऐन नियमहरू, हाम्रा प्रणालीहरू, कर प्रशासनले गर्ने व्यवहार र करदाताका इमान्दारिता सबै जोडिन्छ। करको सदुपयोग गर्ने, कर उठाउने, कर तिर्ने कुरामा एउटा पक्ष मात्रै दोषी छैन। यसमा आम जनतालाई दोषी भन्न मिल्दैन। जनताबाट ती आवाजहरू आउनु पर्यो कि कर समाजभित्र बस्ने मान्छे जसले कर नतिरिकन ठुला कारोबार गरेको छ भने पनि उसमाथि क्वेसन उठाउनु पर्यो कि यसले यो खालको जीवनस्तर भन्नु कति कर तिरेको छ, त्यो जनताको अधिकार हो, जनताले उठाउनुपर्छ, जनता आफैमा दोषी छैन। मूलत कर प्रशासनले गर्ने कर प्रशासन र करदाता इमान्दारिता यसभित्र थुप्रै कुराहरू लुकेका छन्। त्यसो हुँदा हामीले कर प्रशासनका सुधार गर्ने, कर प्रशासनलाई पारदर्शी बनाउने, कर प्रशासनलाई जवाबदेही बनाउने र कर प्रशासनमा कहिलेकाहीँ बेला बेलामा क्वेसनहरू पनि उठ्छन्, त्यसलाई न्यूनीकरण गर्ने, न्यूनीकरणका विधिहरू के हुन सक्छन् त्यो पत्ता लगाउने, कार्यान्वयन गर्ने र करदातालाई पनि अनुसन्धानको माध्यमबाट, ट्याक्स पेयर एजुकेसनको माध्यमबाट त्यसका पर्ने प्रभावहरू अनि अनुसन्धानमा पर्ने प्रभावहरूको बारेमा जानकारी गराउने, कर चोर्नेहरूलाई कडाइका साथ कारबाही गर्ने खालका एक्टिभिटीहरू हामीले गर्न जरुरी छ। त्यसो हुँदा म के भन्छु भने
हामी यो कर कम उठ्नमा बढी दोषी र कम दोषी भन्दा संयुक्त प्रयास हो। केही होला हामीले पनि केही सुधार गर्नुपर्ने थुप्रै ठाउँहरू होलान् कर प्रशासनले, र करदाता पनि इमान्दार हुनुपर्ने थुप्रै ठाउँहरू छन्। हामी सबै सुध्रिनुपर्छ र जनताले यसका बिचमा आवाज उठाइरहनुपर्छ र जनताले यसका रूपमा बोल्नुपर्छ कि कसरी करहरू कसरी उठिरहेको छ, कसले तिरिरहेको, त्यो हामीलाई सूचना जानकारी हुनुपर्छ। त्यसो त जनता त दोषी छैन छ भने हामी कर प्रशासनमा काम गर्नेहरूको क्षमता नपुगेको, बिहेभियर कमजोरी अथवा अरू खालका कुराहरू पनि जोडिन सक्छन् भने करदाता पनि इमान्दार नभएको र कर चोर्ने प्रयास भएको हुनसक्छ। यसमा हामी यो कुरामा केही हदसम्म स्वीकार्न पनि हामी तयार हुन्छौँ। श्रमजीवी अथवा जनताले तलब पाउँदा टिडिएस कट्टी गरेर पाउँछ। सामान किन्दा व्यापारीले भ्याट बिल हातमा थमाइदिएकै हुन्छ, तर त्यो भ्याट बिल सही हो कि फर्जी हामीलाई थाहा छैन। यो पानीलाई धमिलो बनाएर माछा मार्ने व्यापारीहरूलाई नियन्त्रण गर्न नसक्नुको कारण चाहिँ के होला? यसमा अघि मैले भने कि कर प्रशासनको क्षमता, करदाताको एजुकेसनको लेभल, पालना गर्ने क्षमता, थुप्रै कुराहरू यसमा जोडिन्छ। अब यसमा हामीले एउटा के स्वीकार गर्नुपर्छ भने करदाताले कहिलेकाहीँ दिएका बिलहरू सही हो कि होइन भन्ने क्वेसन पनि उठ्छ। यसलाई हामीले कन्ट्रोल गर्नका लागि के विधि बनाएका छौँ भने सिबिएमएस भन्ने एउटा होइन, कम्प्युटर बिलिङ मोनिटरिङ सिस्टम भन्ने एउटा, सेन्ट्रल बिलिङ मोनिटरिङ सिस्टम भन्ने एउटा हामीले बनाएका छौँ। त्यो भनेको के हो भने अनलाइन बिलिङको विधि हो। त्यो गत साल हामीले वार्षिक 35 करोडभन्दा बढी कारोबार गर्नेहरूले अनिवार्य रूपमा यो सिस्टम, अनलाइन सिस्टम जुन हाम्रो बिलिङ सिस्टम छ, त्यसमा यो बिल अनिवार्य रूपमा काट्नै पर्छ। र अहिलेको हामीले बजेट हेऱ्यौँ भने 25 करोडभन्दा बढी वार्षिक कारोबार गर्नेहरूले अनिवार्य रूपमा यो प्रणालीमा आबद्ध हुनुपर्छ। यो प्रणाली भनेको रियल टाइम, करदाताले रियल टाइम कारोबार गरेर बिल इस्यु गरेका कुराहरू हाम्रो डाटाबेसमा आउँछ। त्यस पछाडि गइसकेपछि कम्प्युटर बिलिङको सुरुवात हामीले गत सालदेखि गरेका छौँ। कम्प्युटर बिलिङको सुरुवात गर्दाखेरि अन्तशुल्कजन्य कारोबार गर्ने प्रतिष्ठानहरूले, मदिरा खुद्रा व्यापार तहमा होइन कि उत्पादन तहमा गर्नेहरूले अनिवार्य रूपमा हामीले अनुमति दिएको सफ्टवेयरबाट मात्रै बिल जारी गर्न पाउँछ। यो गत सालदेखिको व्यवस्था हो यो। अनि त्यसपछि अर्को तहमा गइसकेपछि हामी केही सुर्तीजन्य कारोबार गर्ने र होटल व्यवसायहरू जसले वार्षिक 5 करोडभन्दा बढीको कारोबार गर्छ, त्यसले पनि कम्प्युटर बिलिङ जुन हाम्रो सफ्टवेयर विभागमा पेश भएर विभागले अनुमति दिएको सफ्टवेयरको प्रयोग गरेर मात्रै बिल जारी गर्न पाउँछ। त्यसपछि 10 करोडभन्दा बढी वार्षिक कारोबार गर्ने जोसुकै करदाताले वित्तीय क्षेत्रका बाहेक जहाँ बिलिङको प्रयोग हुन्न, बिलिङ क्षेत्रका वित्तीय क्षेत्रका करदाताहरू, सहकारी क्षेत्रका करदाताहरू बाहेक सबै करदाताले वार्षिक 10 करोडभन्दा बढीको कारोबार गरेमा अनिवार्य रूपमा कम्प्युटर बिलिङको प्रयोग गर्नै पर्छ। र यसबाट हामीले के भन्छ भने हिजोको अवस्थामा हातले लेखेका बिल थिए, बिल दिइसकेपछि च्यात्न सक्थ्यो, मिसिङ हुन सक्थ्यो। अब हाम्रो सफ्टवेयरबाट इस्यु भएको बिललाई उसले मेटाउन सक्दैन, उसले त्यसलाई हटाउन सक्दैन। र त्यो यस्तो खालको सिस्टम छ कि डिलिट गर्ने मात्रै सिस्टम, त्यो सफ्टवेयरका केही मापदण्डहरू छन् स्वीकृति दिने बेलामा, त्यो डिलिट गर्ने एउटा सिस्टम अथवा तलमाथि डाटा तलमाथि गर्ने सिस्टम भयो भने कर चोरीको कुरा छुट्टा हामी निकाल्छौँ, गरेमा मात्रै पनि 5 लाख रुपियाँ जरिवाना छ। त्यसो हुँदा यो सिस्टमबाट नै हामी कन्ट्रोल गर्दै गर्दै हामी यो ठाउँमा चाहिँ आइपुगेको। अब भोलिका दिनमा हामीले यो थ्रेसहोल्डका कुराहरू, अहिले मैले भनेका कुराहरू घटाउँदै सर्टेन लेभलमा पुगिसकेपछि हामीले बजारमा प्रयोग हुने बिलहरू, सर्टेन लेभलको करदाताहरूले जारी गर्ने बिलहरू नक्कली हुन सक्दैन। कम्प्युटर बिलिङ भनेको अर्थ के होइन भने कम्प्युटरबाट जारी भएको मात्रै कम्प्युटर बिलिङ होइन, त्यो बिल जारी गर्ने सफ्टवेयर हामीबाट अनुमति लिएर प्रयोग गरेको हुनुपर्छ। यसबाट हामीले कन्ट्रोल गर्ने विधिको रूपमा यो लेभलसम्म चाहिँ हामी आइपुगेका छौँ। र अहिले बजारमा हेर्न जानुभयो भने जहाँ यो बिल जारी हुन्छ 10 करोडभन्दा बढीले त्यो कम्प्युटर बिलिङै दिन्छ। 25 करोडभन्दा बढी अहिले भर्खर हामीले आएको यो हाम्रो कार्यान्वयनमा आएको हुँदा अझै गर्ने क्रम सुरु भएको छ भने 35 करोडको गत सालै थियो, 35 करोडभन्दा माथि यो विधिमा आइसकेको छ। र यसरी हामीले करदाताहरूलाई ट्र्याकिङ गर्दै गलत बिलहरू जारी गर्न नसक्ने र सही बिल जारी गर्ने काममा चाहिँ लागेका छौँ। र हाम्रो कन्ट्रोल विधि र संसारभरि चलेको बिलिङ कन्ट्रोलको अनलाइनै हो। हामी कुनै बेला सबै अनलाइनमा लैजान्छ। आजसम्म हामी यो बाटोमा, यो ठाउँमा मात्रै आइपुगेको कुरा म अनुरोध गर्न चाहन्छु। यो त व्यापारी र कर्मचारीको मिलोमतोमै कर छली भइरहेका छन् भन्ने कुरा
एउटा चिया पसलेलाई थाहा रहेछ भने तपाईँहरूलाई थाहा नहुने कुरै भएन। वास्तविकता के होला? यो भन्ने गरिन्छ, मलाई लाग्छ अहिले हामीले 100% नै एकदम होइन भन्ने भन्दा पनि कहिलेकाहीँ छिटफुट कुनै ठाउँमा कसैले आफ्ना गलत कुराहरू गरेर फाइदा उठाएको पनि हुनसक्छ र आम जनताले कुरा उठाउनु अन्यथा मानिँदैन। तर हामीले यी कहाँ छन् त, यो गर्ने सम्भावना कहाँ छ, कर चोरीका सम्भावना कहाँ छ भने एउटा कर प्रशासन गएर कुनै करदातासँग मिलेर कर चोर्नलाई उत्साहित गर्ने कुरो मलाई लाग्छ अब सम्भव छैन। यी कुराहरू जुन हामीले विधिहरू बनाउँदै गएका छौँ, कम्प्युटर बिलिङ बनाइसकेपछि उसले बिल जारी नगर भन्न सक्दैन, किनभने उसले खरिदहरू देखिरहेको हुन्छ, स्टकहरू देखिरहेको हुन्छ, खरिद बिक्री खाताहरू राखेको हुन्छ। यी खालका कुराहरू हिजोका दिनमा उठे पनि हामी कर्मशः आज पनि यदा कदा उठ्न सक्छन्। यदि कोही त्यस्ता समस्या छन् भने त्यसमाथि कारबाही गर्ने, त्यसमाथि चाहिँ हामीले नियन्त्रण गर्ने र उसले गरेका कामहरूको बारेमा हामीले यी विविध कुराहरूको माध्यमबाट कन्ट्रोल गर्ने मेकानिजम अब हामीले गरेका छौँ भने यस्ता खालका क्वेसनहरूलाई कम गर्नलाई पनि हामी डिजिटल मोडेलमा हामीले काम गरिरहेका छौँ। यो डिजिटल सिस्टमबाट नै अब धेरै कुराहरू करदाताले पेश गर्ने विवरण र कर प्रशासन गर्ने कामहरू आफ्नै तहले गर्न सकोस् भन्ने विधिमै हामी काम गरिरहेका छौँ। यदि कतै यस्ता खालका क्वेसनहरू उठेका छन् भने पनि कर प्रशासन यसमा यही कर्मचारीहरूप्रति जसले यो मिलीमतोगा कडाइका साथ हामी पेश हुन तयार छौँ र आम करदाताहरूलाई पनि म यहाँ यही मिडिया मार्फत एउटा यो टेलिभिजन मार्फत के भन्छु भने हामी इमान्दार बन्न सिकौँ र हामीले राखेका हामीलाई खाता पाता बिक्री खरिदका कुराहरू पर्याप्त राख्यो भने पनि त्यो चोर्नी र चोरेर कमाएको र हामीले गरेर कमाएको खासै धेरै अन्तर आउँदैन। त्यसो हुँदा म सबैलाई के अनुरोध गर्छु भने फेयर कारोबार गरेर कर तिर्दा धेरै फरक पनि पर्दैन। यहाँ मान्छेले तिर्न हुँदैन भन्ने पनि छ कतिपय, होइन, तिर्न हुँदैन भने धेरै जटिलता छैन, किनभने आम्दानी पनि भएको हुन्छ, खर्च पनि भएको हुन्छ। खर्च र आम्दानीको हिसाबै लगायो भने चोरी गरेको मान्छे रातारात एकदमै धनी करकै कुरा गर्छु, अरूको म गर्दिनँ। कर त्यस्तो पनि त देखिँदैन नि, उसले ल्याएकै चिज पैसा तिरेर ल्याइरहेको हुन्छ, बिक्री गरेको पैसा उठाइरहेको हुन्छ, ग्यापको पैसा पनि धेरै कुरा उसले खर्च गट्टी गर्छ र त्यसमा लाग्ने ट्याक्स पनि 25% तिर्छ उसले भने त्यो धेरै ठुलो कुरा। तर हामीले आम रूपमा के बुझाउँ, साँच्चै फेयर कारोबार गर्दा के हुन्छ, चोरी गर्दा के हुन्छ भन्ने कुरा नै हामीले पनि धेरै आम जनता अथवा हामीले बिजनेसम्यान अथवा हामीलाई त्यस्ता व्यापारीहरूलाई बिजनेसम्यानहरूलाई बुझाउन पनि जरुरी छ, किनकि उनीहरूले रियल कारोबारभित्र वास्तविक कारोबार गर्दा धेरै ठुला अन्तर हुँदै जाँदैन। त्यसो हो भने तपाईँकै कुरालाई मान्ने हो भने एनसेलको ग्राहक बढेको बढे, मुनाफा बढेको बढे, तर राजस्व सङ्कलन बढेन। विभिन्न ग्रुपका व्यापारी घरानाहरूको सम्पत्ति बढेको बढे, तर राज्यको ढुकुटी बढेन। यसो चाहिँ किन भयो होला? मलाई लाग्छ अहिले अब हामीले त्यसको भित्री रूपमा चोरी भएको छ, ट्याक्स लुज गर्नका लागि प्रयासहरू गरिरहेको छ भने हाम्रो इन्भेस्टिगेसनको विषय हुनसक्छ। त्यो नहुने भन्ने होइन, इन्भेस्टिगेसनको विषय हुनसक्छ। कहिलेकाहीँ कतिपय बिजनेसहरूमा एउटा सर्टेन सेच्युरिटीमा गइसकेको अथवा एउटाले गरेका कामहरू विकल्प खडा भयो भने कतै त्यसको बिजनेस घटेकै पनि हो। अहिले हामीले हचुवाकै भरमा पनि हामीले कर प्रशासन बोल्न मिल्दैन, होइन। जस्तै कुरा गरौँ, हिजो हामीले घर घरमा टेलिफोनका कुरा गर्थ्यौँ, अहिले टेलिफोनहरू ल्यान्डलाइन टेलिफोनका मागै कम छ भन्ने कुराहरू आइरहेछ, मोबाइलमा डाइभर्ट भयो। कैयौँ कुराहरू मोबाइलबाट हामीले गर्ने कुराकानीहरू फेरि हाम्रो अरू मेसेन्जरहरू, होइन, मा कन्भर्ट हुँदा भाइबरहरूमाबाट कुरा गर्ने प्रवृत्ति पनि होला, यसका रियल बेसहरू होला। तर यदि यसभित्र पनि उनीहरूका आम्दानी र खर्च भनेको डाटाबेसमा हुने बिजनेस हो, यो मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने यो आम्दानी गर्ने खर्च लेख्ने कुराहरू एनसेल जस्ता अथवा ठुला कम्पनीहरू डाटाबेसमा हुन्छन्। उनीहरूले इन्कम पनि कुनै न कुनै ठाउँमा डाटा छोडेको हुन्छ र कुनै न कुनै ठाउँमा आम्दानी गरेको हुन्छ। अब हाम्रो यदि उनीहरूले कर चोरेको छ भने हामी त्यसलाई इन्भेस्टिगेसन गर्ने, विज्ञहरूको सहयोग पनि लिने र हामी तिनीहरूको छानबिन गर्न, चोरेको कुरा पत्ता लगाउन र हेर्नका लागि हामीलाई कुनै बाधा अडचन केही पनि छैन। उनीहरू पनि तयार छन् र कतिपय अवस्थामा उनीहरूको कर निर्धारण पनि भइरहेको हुन्छ। जस्तै अब उनीहरूका ती हेरेर हामीले एउटा फुल अडिटकै क्रममा पारेर पनि हाम्रो केही हुन्छ। तर हामीले साँच्चै चोरी भएको छ भने हामी इन्भेस्टिगेसन मोडलमा जान्छौँ
उसले अहिले हामी फुल अडिटको मोडलबाट हेरेका कुराहरूबाट हामीले ठिकै देखियो र कुनै त्यस्ता क्लुहरू फेला पऱ्यो भने त्यहाँभन्दा परको इन्भेस्टिगेसनमा जान्छौँ। तर उनीहरूलाई छुट दिनुपर्ने, उनीहरूलाई गरिदिनुपर्ने, उनीहरूका डाटाबेसले देखायो भने त्यो सम्भावना छैन हाम्रो कर प्रशासनले देखेअनुसार। र उनीहरू आफै पनि कतिपय कुरा नियम कानुनमा उनीहरू बाँधिएको हुन्छ। उनीहरूलाई पनि के एउटा कर्पोरेट कल्चरबाट चलेको कुराले गर्दा उनीहरूलाई पारदर्शी हुन, त्यहाँभित्र बिजनेसको इन्कम खर्च ल्याउने खर्च देखाउनका लागि पनि उनीहरू पनि त्यो भित्रकै सिस्टममा पनि पारदर्शी हुन जरुरी हुन्छ। त्यसो हुँदा तपाईँले उठाएका कुराहरूमा यदि छ भने म अहिले त्यसले गरेकै छैन यो भन्न सक्दिनँ। यदि क्वेसनहरू उठे सम्भावना तर तपाईँले घाटामा गएर भन्नुभयो नि त, वास्तवमा घाटामा गएर राजस्व सङ्कलन कम भयो त? होइन, घाटा होइन, घाटाको भनेको होइन, विकल्पहरू हुँदा नाफामै हो छ होइन, नाफामै छन्। घाटा भनेको कुरा त धेरै पछिको कुरा, इन्कम र उसमा भएर डेफिसिटमा जाने भनेको होइन। राजस्वको त्यो हुनसक्छ सम्भावनाहरू हामीले हेर्दाखेरि, तर उसले चोरी नै गरेको कुराहरू हामीलाई कुनै इभिडेन्स पत्ता, हामी अब हचुवा बोल्नु मिल्दैन होइन। इभिडेन्स फेला परेको अवस्थामा हामीलाई छानबिन न कसैले रोक्छ, करदाताले पनि बाध्यकारी रूपमा त्यो छानबिनमा सहयोग गर्नै पर्छ र हामीले मागेका डाटा उसले दिनै पर्छ र अहिलेसम्म हेर्दा उसले दिइरहेको स्थिति पनि छ। प्रत्येक नागरिकसँग प्यान नम्बर हुनुपर्छ र प्यानमै कारोबार गर्न भनिएको छ, तर कार्यान्वयन फितलो छ। यसो चाहिँ किन भयो होला? हामीले अघि मैले भनिसकेँ, हामी झन्डै अब 55 लाखको हाराहारीमा प्यान हामीले वितरण गरिसकेको स्थिति छ। अझै पनि हामीले के हुनसक्छ भने कतिपय अवस्थामा ट्याक्स पेयर एजुकेसन हामीले थुप्रै विधिहरू थुप्रै ठाउँमा कामहरू गर्दा अनिवार्य रूपमा प्यान पेस गर्ने भनेर हाम्रो पोलिसीको माध्यमबाट धेरै काम गरेका पनि छौँ। र हामीले यो कतिपय हामीले बजारमा प्यान नलिकन कारोबार गर्नेहरूलाई अनुगमन गर्ने, बोलाउने, उनीहरूलाई प्यानमा दर्ता गराउने भन्ने हाम्रो नीति पनि छ र त्यो भइरहेको पनि छ। तर यदाकदा यी खालका सम्भावनाहरू अझै पनि छन्। किनभने अब यो किनभने लार्ज स्केलको एउटा मार्केटमा हाम्रो कार्यालयहरू बसिरहेको हुन्छ। हामीले कतिपय बिक्री गर्दा प्यान अनिवार्य भन्छौँ, भुक्तानी दिँदा अनिवार्य भन्छौँ, खरिद बिक्रीमा अनिवार्य। यो नेटभित्र पनि नपरेर सानो कारोबार गरेका कतिपय करदाताहरू छन् भने ठुलो कारोबार गर्नेको त प्यान बिना सम्भवै छैन हामीले आफूले। र साना करदाताका हकमा कतिपय ठाउँमा प्यान नलिकन कारोबार गरेको हुन पनि सक्छ। हामीले प्रयास गरिरहेका पनि छौँ र हामीले विभिन्न खालका स्किमहरू पनि दिन्छौँ, हामीले उनीहरूलाई सहजीकरण पनि गर्छौँ। र यो गर्दै गर्दै अहिले हाम्रो जस्तो देशमा पनि हामी अहिले 55 लाखको हाराहारीमा प्यान नम्बरमा दर्ता गराइसकेको स्थिति छ। मलाई लाग्छ कम्पेरिजन गर्दा पनि हाम्रो जस्तो देश यो सानो फिगर होइन, अझै थुप्रै सम्भावना छन्। र यसमा विशेष कुरा आम जनताहरू पनि सचेत हुन जरुरी छ। तिमीहरूको प्यान नम्बर खै भनेर क्वेसन गरिदिने र कर प्रशासन पनि थप एक्टिभ चाहिँ हुनुपर्ने र हाम्रो सक्रियता पनि बढाउनु पर्ने केही हदसम्म देखिन्छ। यसमा चाहिँ दुई मत छैन। भाट भटेनी जस्ता स्टोरहरूमा सामान किन्न जाँदाखेरि बिलिङ गर्ने बेलामा प्यान नम्बर त माग्दैन, किनिएको सामानमा भ्याट कर जोडेर बिल हातमा थमाइदिन्छ। हामीले तिरेको भ्याट व्यवसायीले सरकारको ढुकुटीमा पुर्याएन, हामीलाई थाहै छैन। बिल अनलाइनबाट प्रिन्ट गरेको हो कि अफलाइनबाट हामीलाई थाहै भएन। यो सिधै ठगी तन्त्र भएन? हामीले यसरी भन्नु भएन। हामीले के छ भने ग्राहकको रूपमा जसले बिजनेस गर्छ, बिजनेसको रूपमा सामान खरिद गर्दा बिक्री गर्नेले पनि विक्रेताले पनि खरिदकर्ताको प्यान नम्बर माग्छ। तपाईँको प्यान नम्बर कति हो भनेर मागेर मात्रै बिक्री गर्छ। उपभोक्ता लेभलमा जाँदा हरेक उपभोक्ताको लागि उसलाई प्यान बिक्री गर्दा जरुरी छैन। तर हामीले अघि मैले भनिसकेँ, हामी अनलाइन बिलिङको मोडेलमा छौँ। उसले त्यहाँबाट जारी हुने बिलहरू उसले त्यो अनलाइन बिलिङकै माध्यमबाट, जुन अहिले अघि मैले भनिसकेँ 35 करोडभन्दा माथिको कारोबार छ र उसका सबै बिलहरू हाम्रो डाटाबेसमा आउँछ काट्दा साथ। त्यसो हुँदा उसले काटिसकेको बिल आउँदैन र उसले राख्छ भन्ने कुरामा मलाई लाग्छ त्यो सत्यता छैन। किन छैन भने ऊ रियल टाइम बिलिङ सिस्टममा आबद्ध छ र उसले काटेका बिल त्यहाँ अहिले हाकाहाकी सबै मान्छेका अगाडि, यत्रो ठुलो प्रशासनका अगाडि उसले त्यो बिल फ्रड गरेर करदातालाई दिन सक्ने अवस्था छैन। र उसले आफ्नो प्यान नम्बर उल्लेख गरेको हुन्छ, आफ्नो गरेको हुन्छ, जसले बेच्छ भाट भटेनीको त्यसमा जाने त्यो उल्लेख हुन्छ। र त्यसो हुँदा त्यस्तो खालको मलाई लाग्छ त्यो हाकाहाकी बिलै पेस गरेको यो तहको केही तहमा होला। म अझै पनि भन्छु, अघि पनि मैले भनिसकेँ, साना तहमा केही तहमा जसले यो कम्प्युटर बिलिङको सिलिङभन्दा बाहिर अथवा यसलाई छल्न खोज्ने थुप्रै सम्भावना पनि हुन्छ।
तर अहिले हामी एक लेभलमा अगाडि भइसकेकोले जसले करका नियम कानुन प्रक्रिया पालना गरिरहेको छ त्यसमा त्यसै ठाडै त्यसले यो बिल गलत जारी गर्ने सम्भावना चाहिँ एकदमै न्यून, हुँदै हुन्न जिरो हो भनेर त म भन्न सक्दिनँ, तर पनि सम्भावना एकदमै कम छ। यसमा म आश्वस्त गराउन चाहन्छु आम जनताहरूलाई पनि यो टिभी मार्फत। यो सफ्टवेयरबाट बिल काट्दाखेरि सबैले त अब कर छली गर्ने जसको नियत हुन्छ त्यो अनलाइनबाट नगरेर अफलाइनबाट पनि गर्न सक्छ नि, त्यसलाई कन्ट्रोल चाहिँ कसरी गर्नुहुन्छ? यो सबै एकदमै महत्त्वपूर्ण क्वेसन छ। यो जुन अघि भनियो मैले यति बेला पनि मैले आफ्नो तर्फबाट क्लियर के गरिरहेको छ, हाम्रो डाटाबेसमा भइसकेको हाम्रो सिस्टम पालना गरेका कुरामा चोरी गर्ने अथवा गर्ने सम्भावना एकदम न्यून छ। तर अझै योभन्दा बाहिर पनि कारोबार छ कि भन्ने कुराहरू सबैभन्दा ठुलो महत्त्वपूर्ण कुराहरू छ। यसमा हामीले पनि केही सिस्टमहरू बनाइसकेका छौँ। त्यो भनेको के भने भन्सारमा खरिद गरेको आशीकुडामा जुन प्रयोग भएको हुन्छ खरिद गर्दाको सिस्टमबाट आएको चिजहरू हामीलाई प्राप्त हुन्छ, हामीले त्यसलाई भेरिफाई गर्न सक्छौँ। अर्को VCTS भन्ने जुन ट्रान्सपोर्टेसनमा प्रयोग हुने चाहिँ एउटा सिस्टम छ, बिलहरू छ, त्यो पनि अहिले हामीले हेर्न सक्ने स्थिति छ। कुनै पनि कार्यालयबाट अथवा कुनै पनि भुक्तानी पाउँदा अग्रिम करकट्टी हुने कुराहरू छ भने ETDS को माध्यमबाट त्यो रिपोर्टिङ पनि त्यो प्यानमा आउने व्यवस्था छ। अहिले पनि हामी छ। कसैले ब्याङ्कमा डिपोजिट गरेको पैसाहरू प्यानमा भएकाले ब्याज भुक्तानी गर्दा पनि कसको कति भुक्तानीमा ब्याज भयो त्यसको सिस्टममा आउने थुप्रै विधिहरू हामीले बनाइसकेका छौँ नेटवर्क। जस्तै अब घर जग्गा पास गर्दाखेरि भएका TDS गरिएका रकमहरू होइन पुँजीगत लाभ गरेर पनि हाम्रो सिस्टममा आउने व्यवस्था छ। थुप्रै विधिहरू हामीले सिस्टममा बनाइसकेका छौँ। अब हाम्रो मूल विषय अहिले हामीले गर्नै पर्ने विषय यदि यो हाम्रो प्रणालीभन्दा बाहिर आएका कुराहरू छन् भने कुनै कुनै रूपमा ट्र्याकिङ हुन्छ। जस्तो यो मैले भनेको यदि भन्सारमा सामानहरू ल्याएको देखिन्छ बिक्री देखिँदैन भने त त्यही समातिन्छ। यो हाम्रो कुनै ठाउँमा भुक्तानी लिएको रकमहरू छ, इन्कम छ, उसले देखाएन, कुनै कमिसन इन्कम गर्यो, कुनै चाहिँ कन्सल्टेन्सी इन्कम गर्यो भने पनि त्यहाँ हाम्रो डाटाबेसमा ETDS गर्दासाथ त्यो पैसाहरू आउँछ। यसरी हामीले धेरै बनाएका छौँ। तर यसभन्दा पनि बाहिरबाट केही कामहरू गर्छन् भने हामीले अनुगमनको माध्यमबाट हाम्रा अरू विधिका माध्यमबाट खरिद बिक्री कुनै न एक ठाउँ भयो भने हामीले ती करदातालाई पनि ट्र्याक गरेर हामीले त्यसलाई नेटभित्र ल्याउनु पर्ने। यसमा पनि हाम्रो इफिसियन्सी बढाउनु पर्ने, प्रणाली बनाउनु पर्ने, करदातालाई करदाता शिक्षा सञ्चालन गर्नुपर्ने व्यवस्था हामीले गर्नुपर्ने छ। अर्को महत्त्वपूर्ण कुरा यहाँ मैले के थप्छु भने हामीले यो प्रणालीगत रिफर्म धेरै गरेका छौँ यो वर्ष र हामीले कुनै न कुनै ठाउँमा चाहे भन्सारमा होस्, चाहे अग्रिम करकट्टीको रूपमा होस् या कुनै भ्याटवाला व्यापारीसँग कारोबार गरेको कुनै न कुनै ठाउँमा एक ठाउँ कारोबार गरेको छ तर आय विवरण दिएको छैन भने त्यस्ता करदाताहरूको सिट रिपोर्ट निस्कने व्यवस्था हाम्रो प्रणालीमा बनाइसकेका छौँ। हामीले त्यस्ता खालका करदाताहरू पनि हामीले सिधै यो वर्ष कारोबार गरेका तर विवरण नदिने करदाता कति छन् भन्ने उसको कारोबार सहितको रिपोर्ट हामीले प्राप्त गर्छौँ। कुनै त्यहाँभन्दा पनि बाहिर गरेका कुराहरूमा अब हामीले अघि भने जस्तै जनताले कोही उठाइरहेको छन्, हाम्रो इफिसियन्सी नपुगेको हुनसक्छ, चोरीका सामानहरू हुनसक्छ, अरू सामानहरू हुनसक्छ। कहिलेकाहीँ अहिले हामीले कस्तो पनि फेला पारेका छौँ भने बाहिरबाट खरिद गरेको देखिँदैन तर सरकारी कार्यालयहरूमा नै सामानहरू सप्लाई गर्ने, बिलहरू जारी हुने सम्मका अपराधहरू अथवा नक्कली त्यस्ता पनि छन्। त्यसो हुँदा अहिले हामीले केही समय अगाडि नक्कली बिल भनेर हामीले झन्डै 2000 को हाराहारीमा कार्यालयमा पठाएका छौँ। यी बिलहरू यसका यो कारोबारहरू नक्कली हुन सक्छन्, अरू हुन सक्छ भनेर त्यस्ता खालका छानबिन गर्नको लागि भएको छ। अहिले लगातार सबै कार्यालयहरू 45वटा कार्यालयमा यी खालका छानबिनहरू चलिरहेको स्थिति पनि छ। हामीले यस खालका प्रणाली अब हामीले यसमा प्रणालीको सुधार, हाम्रा सिस्टमका सुधार, कर प्रशासनको इफिसियन्सीका सुधार, आम जनतालाई यसमा आवाज उठाउनु पर्ने यस्तो भएको छ, चोरी भएको छ भन्ने र मिडियाको त महत्त्वपूर्ण रोल छँदैछ यो छ भन्ने यसको माध्यमबाट नै सबैलाई नेटमा ल्याउँदै जाने हो। अरू त हामीसँग विकल्प हुँदैन। यही नै हो हाम्रो कार्यविधि। ठाउँ प्रयोग गर्छौँ, मोबाइलमा नोटिफिकेसन आउँछ। कुनै अनलाइन सपिङ गर्छौँ, अनलाइनबाट केही सामान किन्छौँ, मोबाइलमा नोटिफिकेसन आउँछ। तर हामीले प्यान नम्बर भ्याट नम्बरमा कारोबार गर्दाखेरि, बिलिङ गर्दाखेरि कति एमाउन्टको कारोबार गरियो र कति कर तिरियो कुनै नोटिफिकेसन आउँदैन। यो नोटिफिकेसन सेवालाई किन आवश्यक ठान्नु भने तपाईँहरूले?
होइन केही क्षेत्रहरूमा यो पनि महत्त्वपूर्ण कुराहरू छ। हामी प्रणालीगत विषयहरूमा हामी अगाडि बढिरहेको स्थिति पनि छ। अब हामीले अहिले कुन कुन क्षेत्रका नोटिफिकेसन करदातालाई दियो भने करदाता उत्साहित हुन्छ। अहिले हामीले पछिल्लो समय तपाईँले यति कर तिर्नुभएको छ, तपाईँलाई थ्याङ्क यू भन्ने खालको कुराहरू बनाउने अनि यो लाइनमा हामी छौँ। सुधारका थुप्रै कुराहरू हामीले गत साल आय विवरणमा थुप्रै कुराहरू सुधार गरेका छौँ। रिपोर्टको क्षेत्रमा थुप्रै कुराहरू सुधार गरेका छौँ। बिलिङको क्षेत्रमा थुप्रै कुराहरू सुधार गरिरहेका छौँ। र अब हामीले करदातालाई थाहा हुने हाम्रो केही अगाडि हाम्रो थियो पनि र अलि पछाडि केही समय चाहिँ हटेको स्थिति पनि छ। फेरि हामीले कुन कुन क्षेत्रका करदातालाई कसरी हामीले इन्फर्म गर्ने उसले गरेका कामहरू त्यो बाटोमा छौँ। हामीले यो गरिरहेको पनि हो, केही कम भएको पनि होला। फेरि हामीले यसलाई बोलाएर करदातालाई कर तिर्नका लागि उत्साहित गर्ने र करदातालाई कर तिर्ने बापत राज्यको तर्फबाट धन्यवाद दिने सम्मका कामहरूमा हामी छौँ। हामीले यो बुझेकै छौँ होला, केही हाम्रा कामहरू गर्न बाँकी होलान्। त्यसको लागि अझै मिडियाले यसलाई उठाइदिएकोमा हामीलाई अझै यसलाई छिटोभन्दा छिटो काम गर्नका लागि पनि उत्साहित छौँ। जनताहरूको जिज्ञासा के छ भने, आम जनताहरूको जिज्ञासा के छ भने पेनमै कारोबार गर्दाखेरि हामीलाई के फाइदा हुन्छ, बुदागत रूपमा भनिदिनुहोस् त। यो कर तिर्ने भनेको आइडेन्टिटी, एउटा ट्याग आफूले गर्ने काम, आम्दानी देखाउने कुराहरूको आइडेन्टिटी हो। प्यानको कुराहरू मूलत अहिले हरेक क्षेत्रमा हेर्नुभयो भने तपाईँहरूले यो आफूले गरेका इन्कमबाट गरिएका खर्चहरू, अघि कुरा उठाउनुभयो गाडीका कुराहरू, भेहिकलका कुराहरू, के बच्चाहरू पढाउने कुराहरू, जुन ठाउँबाट क्वेसन आए पनि तपाईँले यो कसरी प्राप्त भयो भन्दा म यसरी प्यान नम्बर लिएर म यसरी कर तिरेर प्राप्त भयो भन्ने कुराहरू छ। कतिपय ठाउँमा कर तिरेकै आधारमा लोनका कुराहरू पनि त्यसमा बेस बनेर भएको हुन्छ। कतिपय आफ्ना छोराछोरीहरू विदेश पठाउनु पर्छ होइन, विदेश पठाउनु पर्दा पनि यो आफूले गरेको इन्कम क्लियर रूपमा उसले देखाउन सक्ने, आफ्ना छोराछोरीहरू आफ्ना सन्तानहरू सजिलो रूपमा विदेशमा जान सक्नुभयो। यो मूलत के हो भने मेरो आम्दानी कति, मेरो खर्च कति र वार्षिक रूपमा मैले कति कमाउँछु भन्ने कुराको पहिचान हरेक व्यक्तिलाई आफ्नो लागि पनि आवश्यक छ। त्यसो हुँदा यो प्यानकै कारणले पनि उसले कैयौँ कुराहरू, यदि यस्ता प्यानका कारोबार नहुने उसले आम्दानीहरू गर्दै जाने र उसले कर तिर्नपट्टि उदासीनता भयो भने भोलि हुनसक्छ त्यसको कारणले उसको करमा सूचनाहरू पुग्ने, कर नतिरेको अवस्था हुने र उसले आफूले सम्पत्ति कमाएर बाबुबाजेदेखि सम्पत्ति कमाएका कुराहरू कर तिर्न नसक्दा रोक्का हुने, लिलामसम्मका कुराहरू पनि हुन सक्छन्। त्यसो हुँदा प्यान लिने, दिएको कारोबारहरू पारदर्शी देखाउने र त्यसबाट प्राप्त हुने बेनिफिटहरू, त्यसका चाहे छोराछोरी विदेश जाँदा देखाउनु पर्ने आयको रूपमा किन नहोस्, ब्याङ्कमा कुनै रकम चाहियो, लोन चाहियो, देखाउनु पर्ने कुरा किन नहोस्, अथवा गाडी साडी अरू सबै कुराहरू देखाउँदा ती कुराहरू क्लियर गर्नुपर्ने, ती देखाउनका लागि पनि जुनसुकै कामका लागि पनि मलाई लाग्छ प्यान नम्बरको उपयोग, प्यान नम्बरको इन्कम र प्यान नम्बरबाट पाउने बेनिफिट थुप्रै छ। त्यसो हुँदा उसको लाइफको लागि फेरि गरेन भने, उसको नाममा भएका कारोबारहरू फेरि अरू हिसाबले प्राप्त भयो भने उसको अहिलेसम्म कमाएको सम्पत्ति पनि फेरि जोखिममा पर्न सक्छ। त्यसो हुँदा प्यानले ती सबै चिजलाई बचाउँछ र उसले पारदर्शिता क्रिएट गर्छ आफ्नो इन्कमको लागि। त्यसो हुँदा म यही मिडिया मार्फत पनि म के भन्छु भने सबैले प्यान लिनै जरुरी छ। हरेक प्यान, किनभने गरि त रहिएछ, आखिरी कारोबार पनि गरिरहेछ होइन, अरू काम पनि गरिरहेछ, बिजनेस पनि गरिरहेछ भने ती कुराहरू प्यानको माध्यमबाट गर्ने र ती कुराहरूलाई सिस्टमेटिक रूपमा, सिस्टमेटिक अर्डरको रूपमा एकीकृत गर्ने विधि नै हो यो। त्यसो हुँदा म त्यही भन्न चाहन्छु, प्यानको बेनिफिट हरेक पल हरेक ठाउँ नै जरुरी छ जस्तो लाग्छ। यो त भयो तपाईँको कुरा। प्रत्येक जनताले पेनमा कारोबार गर्दाखेरि देशलाई हुने फाइदाको बारेमा जनचेतनामूलक कार्यक्रमहरू गर्नु पर्यो। फाइदा बेफाइदाको बारेमा जनताहरूलाई अवगत गराउनु पर्यो, समाजमा आफ्नो उपस्थिति देखाउनु पर्यो। खै त तपाईँहरूको पहरेदारी। यो पनि हामीलाई लाग्छ धेरै महत्त्वपूर्ण कुराहरू छ। यो ट्याक्स पेयर एजुकेसनको पार्ट पनि हाम्रो महत्त्वपूर्ण कामहरूमध्ये पर्छ होला। अझै पनि आम जनतामा करका विधिहरूको बारेमा, कर तिर्ने कुराहरूको बारेमा जानकारी पूर्ण रूपमा नभएको हुनसक्छ। तर हाम्रो एउटा कार्ययोजना के छ भने हामीले हरेक वर्ष यो करदाता शिक्षा सञ्चालन गर्छौँ। हामीसँग अहिले 45वटा आन्तरिक राजस्व कार्यालय, 39वटा करदाता सेवा कार्यालय गरेर 84वटा कार्यालय छ। 84वटा कार्यालयमा हामीले करदाता शिक्षा सञ्चालन गर्ने भनेर थुप्रै चाहिँ नि हामीले उनीहरूलाई लक्ष्य तोकेर पठाएका छौँ। अहिले हामीले 1000 भन्दा बढी इभेन्ट
करदाता शिक्षा सञ्चालन गर्ने भनेर कार्यालयलाई लक्ष्य तोकेर पठाएको स्थिति छ। तिनीहरूबाट हामीले आइटी बेसमा गर्न सक्ने क्षमता भएको करदातालाई आइटी बेसमा गर्ने, कर तिर्नुपर्छ भन्ने बुझाउनु पर्ने क्षेत्रमा त्यो किसिमको करदाता शिक्षा सञ्चालन गर्ने, करमा दर्ता भइसकेकालाई कसरी कर तिर्दै जाने, विवरणहरू कसरी दिने भन्ने सिकाउने गरी हाम्रा छन्। तर अहिले हामीले के स्वीकार्नुपर्छ भने यी कुराहरू आम जनताको लेभलमा पर्याप्त छैनन् होला। यसलाई हामीले मिडियाको माध्यमबाट, टेलिभिजनको माध्यमबाट, हाम्रा वेबसाइटको माध्यमबाट, अरू विधिका माध्यमबाट गर्ने, अझै हामीलाई प्रभावकारी बनाउने उपायहरूको डिजिटल मोडेलमा रजिस्ट्रेसन कसरी गर्ने, फाइलिङ कसरी गर्ने, पेमेन्ट कसरी गर्ने, होइन, अब असहमति भयो भने सूचना कसरी दिने, कम्प्लेन कसरी गर्ने, यी सबै विधिहरूको बारेमा पनि हाम्रा छन्। तर हाम्रा ती विधिहरू पर्याप्त पनि नहोलान्। ती हामी गर्नुपर्ने हाम्रो मिसन छ, हाम्रो उद्देश्य छ, ती कामहरू हामी गर्छौँ। यसमा कतिपय नागरिकसँग बस्नको लागि जग्गा छैन, घर छैन, दुई छाक टार्नैका लागि विदेश पलायन भएकाहरू पनि धेरै छन्। तर निजामती कर्मचारीहरूको सम्पत्ति बुलेट ट्रेनको रफ्तारमा बढे, दुई चारवटा त के भनौँ 8-10वटा घरको मालिक भएका कर्मचारीहरू पनि धेरै छन्। कहाँबाट यत्रो सम्पत्ति? अहिले यो जवाब दिने मलाई लाग्छ यो निकाय हामी होइन। अब कसरी आयो, कसरी जान्छ, के गर्छ, हामीले जान्दछौँ के भने हाम्रै कर प्रशासनभित्रको प्रशासन गर्दा यसका विधिहरू पर्फेक्ट हुनुपर्छ, यसका विधिहरू सिस्टमेटिक हुनुपर्छ, व्यक्तिगत रूपमा कसैले फाइदा उठाउन पाउन हुँदैन, नपाउने सिस्टमहरू डेभलप गर्नुपर्छ। र अन्त्यत हामीले कैयौँ कुराहरू अहिले कार्यालयमा आइरहनु पर्छ, फेसलेस भन्छौँ नि, फेस टु फेस हुन नपर्ने विधिहरू पनि धेरै गरिसकेका छौँ। कतिपय पर्सनल प्यान लिनलाई कार्यालयमा, नम्बर लिनलाई कार्यालयमा आइरहनु पर्दैन, कार्ड लिनसम्म आउनुपर्छ, होइन, सही भएको यस्ता खालका विधिहरू अपनाएका। त अब सम्पत्ति कतिबाट यो भने अब थुप्रै निकायहरू छन्। जस्तै अहिले सम्पत्तिको विवरण भर्नुपर्ने, डिक्लेयर गर्नुपर्ने, सम्पत्ति विवरण बुझाउनु पर्ने, विधि निजामती किताबखाना बुझाउनु पर्ने, वर्ष समाप्त 2 महिनाभित्र 60 दिनभित्रमा पेस गर्नुपर्ने, गऱ्यो भने अख्तियारहरू सक्रिय हुने, महालेखाको कुराहरू हुने, यी थुप्रै विधिहरू हामीले बनाएका छौँ। अब ती विधिहरू पनि छलेर कसैले काम गरेको छ नि त्यो व्यक्तिगत रूपमा जिम्मेवार हुन्छ। त्यो जिम्मेवार त्यो भन्ने निकाय म आफै होइन। तर के हो भने हामीले विधि कसिलो विधि बनाउनुपर्छ त्यो कुरामा हामी जानकार छौँ। र कसैले गलत तरिकाबाट घर बनाएको 1, 2, 10वटा त्यसको व्यक्तिगत जिम्मेवार उही कर्मचारी हुनुपर्छ। त्यो कहाँ छ, के छ, आम जनताले आवाज उठाउनुपर्छ र खोजी गर्नुपर्छ। यसमा दुईमत छैन। तर हामीले भने कि त्यसको जवाब दिने म होइन। मलाई लाग्छ कानुनी विधि प्रक्रिया देशमा छन् र कुनै ठाउँमा कमी छ भने पनि त्यसलाई बढाउँदै जानुपर्छ। यो कसैलाई अधिकार छैन। आम जनताका शक्तिहरू व्यक्तिगत फाइदा लिएर धनी बन्ने अवस्था यो न कर्मचारी, न अरू, न व्यवसायी पनि कर चोरेर ठुलो हुनुपर्ने र अरू कसैले पैसा कमाउन पाउँदैन। यसका विधि र प्रक्रिया छन् र त्यो गर्नुपर्छ। तर यसको लागि जवाफ मैले होइन, म कर प्रशासनको हिसाबले भन्छु। हाम्रा विधि कसिलो बनाउनुपर्छ, म यति मात्रै बुझ्छु। सुशासन हुनु पर्यो, एकदम सुशासनका विधिहरू अक्षरश पालना हुनु पर्यो र सुशासन हुनै पर्यो। यो निजामती कर्मचारी ऐन चाहिँ अहिलेसम्म किन नबन्यो होला? यसको चाबी कोसँग छ? यसको चाबी कोसँग छ, किन बनेन भन्ने जवाब त अब मैले दिन सक्ने कुराहरू भएन। यो निजामती कर्मचारीको आवश्यकताको ऐन हो र यो बनाउने अथोरिटी संसदलाई छ र संसदमा पेश गर्ने जिम्मेवारी सरकारको हो। मलाई लाग्छ सरकारले विभिन्न प्रयासहरू गरिरहेको छ पेश गर्नका लागि। उत्कृष्ट, राम्रो र सबैलाई समेट्ने खालको आवाज भनेर ढिलो भएको हुनाले मलाई लाग्छ यो हाम्रै जनप्रतिनिधिहरूले नै यसलाई चाहिँ ल्याउनुपर्छ र अझै भन्दा जनप्रतिनिधि नै यसको लागि अब दोषी त नभनौँ, उहाँहरूकै जिम्मेवारी हो। तर अहिलेसम्म किन नबन्यो होला? दोषी चाहिँ को छ यसमा? दोषी को भन्नुभन्दा पनि यो संसदको अधिकारभित्र पर्छ र संसदले अहिलेसम्म बनाउन सकेको छैन। छलफलमा छ, मिडियामा आइरहेको छ। यही आधारमा आवश्यक छ, हामीले यति मात्रै भन्न सक्छौँ। र यसको जिम्मेवार निकाय भनेको सरकार र जनताका प्रति संसद हो र संसदले छिटोभन्दा छिटो निकालेर कार्यान्वयनको त मैले दोषी भन्नुको अर्थ यसमा हलो अड्काउने काम कसले गर्यो तपाईँको भनाइअनुसार? त्यस्तो हलो के, अब त्यो एउटा हामी आम रूपमा एउटा धारणा बनाइहाल्ने भन्ने कुराहरू त व्यक्तिगत हुन्छ होइन। संस्थागत रूपमा यसलाई कसैलाई आरोप लगाउनु पर्ने जरुरी हुन्न। यो सरकारले लिने डिसिजन र संसदले बनाउने ऐनको क्षेत्राधिकारभित्र पर्ने विषय हो।
अब यसलाई हामीले व्यक्तिगत रूपमा मलाई केही मनमा लाग्यो होला, अर्कोलाई अरू लाग्यो होला, अर्कालाई अरू लाग्यो होला, यो कुरा यो खास यो व्यक्तिगत कुरा हुन्छ। समग्रमा के हो भने अब सरकारले यसमा धेरै पक्षहरूसँग सहयोग गरेर ऐनहरू बनाउने र संसदमा पेश गर्ने, संसदलाई फेरि त्यसलाई सबै राइट हुन्छ कुन तहमा पास गर्ने, उहाँहरूको जिम्मेवारी हो नै। एउटा निजामती कर्मचारी अथवा आन्तरिक राजस्व विभागका कर्मचारी नै किन भनौँ, नियुक्ति पत्र लिएर कार्यालयस्थलमा कार्यालयमा पुग्छ, तर वर्ष हुन नपाउँदै केही महिनैमै सरुवा भएर अर्को कार्यालयमा पुर्याइदिन्छ। पहुँच र आर्थिक चलखेलको दममा नै खोजी आफूले खोजेको ठाउँमा सरुवा गराउँछ। तर आम निजामती कर्मचारीहरूलाई शास्ति नै शास्ति। यो आर्थिक चलखेललाई बढावा दिनको लागि निजामती कर्मचारी ऐन अहिलेसम्म नबनेको हो त? त्यो होइन। त्यो के हो भने हाम्रो यो अहिले सरुवा हुने, छिटो सरुवा हुने, आउने भन्ने कुराहरू हाम्रो सिस्टमेटिक यो ऐनले तोके पनि यो हाम्रो मापदण्डभित्र सरकारले आफूले मापदण्ड बनाएर व्यवस्थित गर्न सक्छ। कुनै पनि गलत काम गर्ने कर्मचारीलाई फेरि तोकिएकै समयसम्म राख्नुपर्छ भन्ने पनि छैन। त्यो भनेको सरकारसँग त्यो अथोरिटी बिचमा गलत काम गर्नेहरूलाई ल्याउने, चेन्ज गर्ने अधिकार पनि हुन्छ। तर के भने ऐनमै नलेखेको कारणले, नआएको कारणले यो भएको होइन कि सरकारको अथवा हामीहरूको प्रशासनभित्रकै पनि जिम्मेवारी के हो भने यो व्यवस्थित गर्न जरुरी छ। गलत गर्नेहरूलाई छिटो पनि सरुवा हुने र सही काम गर्नेलाई जिम्मेवारी त्यसअनुसार दिएर काम गरिन्छ। यता केही कसैका कमी कमजोरी छन्, यो सुधार्न जरुरी छ। यसमा आम रूपमा त्यहाँभन्दा बढी भन्नुपर्ने कुरा छैन। कमी कमजोरी भएको सुधार्न जरुरी छ। त्यसको जिम्मेवारी हामी पनि होला, अरू पनि होला, कोही होला, हामीभन्दा माथिको अर्को बढी जिम्मेवारी होला, हाम्रो तहमा पनि जिम्मेवारी त्यही अनुसारका होलान्। तर यो गर्न जरुरी छ र यसलाई सिस्टमेटिक मापदण्डका आधारमा यसलाई चाहिँ व्यवस्थित गर्न जरुरी छ। दर्शकबिन्द, तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? हामीले यो कार्यक्रम युट्युबमा पनि राख्ने गर्दछौँ। हामीलाई प्रतिक्रिया दिन युट्युबमा गएर मिथिला नेपाल टेलिभिजन 4K सर्च गरी सब्सक्राइब गर्दै कमेन्ट गरिदिनु आशका साथ पुनः यस्तै कार्यक्रममा भेट हुने वाचा गर्दै आजका लागि म र मेरो सम्पूर्ण टिमको तर्फबाट बिदा हुन चाहन्छु। हवस् त, मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि नमस्कार।